नर्मली है मिटिंग रेकर्ड पनि गर्छु तिमीहरुले बुझ्न गाह्रो भयो भने पछि मलाई मागेर हेर्न पनि मिल्छ है त हजुर सर ल तपाईको अकाउन्ट्समा है तिमलाई मेनली चाहिँ 100 मार्क्स को फुल हुन्छ जसमा पास मार्क्स भनेको 35 हुन्छ है ठीक छ है यसमा चाहिँ तपाईको थ्योरी अकाउन्ट्समा नर्मली तिम्रो 30 मार्क्स को थ्योरी अराउन्डमा आउँछ र 70 मार्क्स को चाहिँ तिम्रो न्यूमेरिकलहरु जुन हामी भन्छौ नि प्र्याक्टिकल टाइपको न्यूमेरिकल को चाहिँ आउँछ यति कुरा चाहिँ बुझ्नु होला सो अब हामीले सुनौ है अब कस्तो हुन्छ भन्दाखेरि नि लाइक तिम्रो अकाउन्ट्स हामीले गर्छौ हैन अकाउन्ट्स पढ्दाखेरि के कुरामा ध्यान दिने भन्दाखेरि पहिला मिनिङहरु अलिअलि थाहा हुनु पर्यो के सो अब कस्तो हुन्छ अकाउन्ट्स भनेको तपाईको एन्ट्रीज अफ बिजनेस ट्रान्ज्याक्सन के अलिकता बेसिक कुराहरु है जसरी अब हामीले जति पनि अब कुनै बिजनेस खोल्या छौ हैन तपाईको मनी भिडियो अन गर्छ है त कस्तो हुन्छ भन्दाखेरि इन्ट्रीज अब ल गर छिटो गर ल इन्ट्रीज अफ बिजनेस ट्रान्ज्याक्सन है भन्दाखेरि तपाईको हामीले जति पनि तपाईको एउटा मानव कुनै कम्पनी छ जसरी तिम्रो अफिस छ है अफिसहरुमा कस्तो कस्तो ट्रान्ज्याक्सनहरु आउँछ लाइक सेल्स पर्चेज तिमीले केही कुराहरु क्रेडिटहरुमा दिन सक्छौ तिम्रो प्रॉफिट भयो कि लॉस भयो है त्यो बोथ कुरालाई चाहिँ हामीले के गर्छौं भन्दाखेरि यो जति पनि छ नि इनीहरुलाई चाहिँ हामीले जहाँ इन्ट्री गर्छौं नि जुन पेपरमा इन्ट्री गर्छौ दैट इज कॉल्ड अकाउन्ट्स हुन्छ के कुरा बुझिरहनु भएको छ नि अकाउन्ट्सको लागि हामीले कन्सेप्ट दिदाखेरि चाहिँ तपाईले एउटा सानो पेपरमा पनि ल रामसँग वा श्यामसँग मैले केही पैसा लिनु छ भनेर लेख्नु हुन्छ भने दैट इज कॉल्ड अकाउन्ट्स के त्यसलाई अकाउन्ट्स भन्न मिल्छ अब अकाउन्ट्सको लागि हामीले खाता बही जस्तो हुन्छ नि त्यो डायरीमै लेख्नु पर्छ भने छैन सो एन्ट्रीज अफ बिजनेस ट्रान्ज्याक्सन अकाउन्ट्स भने जति पनि तपाईको बिजनेसमा ट्रान्ज्याक्सनहरु हुन्छ नि त्यसलाई तपाईले एन्ट्री गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामी अकाउन्ट्स भन्छौ यसरी ध्यान दिने यो सर्ट फर्ममा भयो नि त तिमीहरूलाई सम्झिन पनि सजिलो भयो अब इक्जाम्पलको लागि ट्रान्ज्याक्सनहरू के हुन सक्छ सर भन्दाखेरि जसरी हामी सेल्स भन्छौँ जसरी तिमीले सामानहरू बेच्छौ नि त्यसलाई चाहिँ इन्ट्री मतलब ट्रान्ज्याक्सनहरू कहिलेकाहीँ सामान किन्छौँ किनभने हामी बिजनेसको लागि सामान किने हुन्छौँ कसैलाई क्रेडिटमा दिएको हुन्छ हाम्रो कतिको मन्थली प्रफिट भयो डेमा कति प्रफिट भयो तिनीहरूको इन्ट्री गर्छौँ लस कति भयो तिनीहरूको इन्ट्री गर्छौँ अब तपाईँको यस्तै कुराहरूलाई चाहिँ प्रफिट अब मार्जिनहरू हुन्छ तपाईँको लाइक सर्भिसहरूलाई कति डोनेसनहरू गर्छौँ त्यो कुराहरूलाई हामीले इन्ट्री गर्छौँ त तिनीहरू भनेको तपाईँको अकाउन्ट्सको ट्रान्ज्याक्सन भयो ओके र त्यसलाई जहाँ इन्ट्री गरिन्छ नि त्यसलाई चाहिँ हामी अकाउन्ट्स भनिन्छ ओके र यसमा केही प्रब्लम छ भने अकाउन्ट्सको कन्सेप्ट क्लियर भयो कि अब इकोनोमिक्स पढ्छौँ तर इकोनोमिक्स भनेको थाहा हुँदैन सो त्यही भएर मैले तपाईँलाई बेसिक कुरा के कसैले अकाउन्ट्स भनेको के हो त्यो त पहिला हामी मिनिङ त दिन सक्नु पऱ्यो नि अब बुकबाट हेऱ्यौँ ए अब टक्क लगाएर मिनिङ के छ पढिदिउँ के त्यस्तो हुँदैन के त्यो भनेको बुझेर तिमीहरूले गर्यो भने चाहिँ अकाउन्ट इजी हुन्छ तिमीहरूले घोकेर गर्यो भने चाहिँ सकिँदैन एकदमै गाह्रो ओके ठिक छ सो तिमीहरूले सोध्ने मलाई कि सर यो कहाँबाट आयो सर यो भनेको के हो जसरी सेल्स भनेको हामीलाई कस्तो सेल्स त हामीलाई थाहा छ नि तर कतिलाई कस्तो हुन्छ नेपालीमा कन्भर्ट चाहिँ हुन्छ कि त्यो पनि तपाईँले सोध्न सक्नुहुन्छ क्या जसरी सेल्स भनेको बिक्री गरेको सामान हामीलाई त्यो सजिलो भयो नि त हजुर सेल्स बुझ्नलाई पर्चेज भनेको किनेको सामान हो त्यसलाई हामीले किन्दाखेरि जुन इन्ट्री हुन्छ त्यसलाई भन्छ क्रेडिट भनेको उधारोमा दिएको क्यास भनेको बुझ्नुहुन्छ नि नगदमा दिएको जस्तो योहरू कुराहरूलाई यो सबै ट्रान्ज्याक्सनहरू हो कि बिजनेसको चाहिँ अब यो चाहिँ जहाँ जुन पेपरमा जुन डायरीमा हजुरले इन्ट्री गर्नुहुन्छ नि त्यसलाई चाहिँ अकाउन्ट्स ठिक छ ल यति कपी गरौँ र तपाईँको कस्तो हुन्छ फाइनलमा है 35 मार्क्स 100 चाहिँ 35 चाहिँ मार्क्स पास हुनलाई ल्याउनु पर्छ कलेजमा चाहिँ तिमीहरूलाई इन्टर्नल प्राइभेट कलेज नै होला सायद जैन मैत्री हो तिमीहरूको के हो प्राइभेट नै हुन्छ ए प्राइभेट भएपछि त त्यहाँ 40 मार्क्स इन्टर्नल होला पास मार्क्स तर तपाईँको बोर्डमा चाहिँ 35 मार्क्स मात्र हुन्छ त्यो पास मार्क्स र अकाउन्ट्समा चाहिँ तिम्रो थ्योरीहरू हुन्छ त्यो थ्योरीहरू यो 30 मार्क्सको हुन्छ म टिक लगाइदिन्छु
र अलिअलि तपाईँलाई चाहिँ लाइक एक्सप्लेन पनि गरिदिन्छु कस्तो कस्तो के छ होइन, बुझ्नु अझै सजिलो हुन्छ। र न्युमेरिकलहरूबाट चाहिँ आज चाहिँ म तपाईँलाई सुरु गर्छु है त। ओके, यति मेर्दा हुन्छ है? हजुर सर। ल, सो अब हामीले चाहिँ यसमा चाहिँ तपाईँको सबभन्दा इजी च्याप्टर भनेकोबाट म सुरु गरिरहेको छु है। सो सबभन्दा इजी च्याप्टर भनेको युनिट 7 छ, जसमा चाहिँ तपाईँलाई डेबिट र क्रेडिटहरूको कुराहरू पनि अलिकति थाहा हुन्छ है त। सो अकाउन्टिङ फर रिसिभेबल्स, तिमीहरू जोस् मैले भनेको कुरा गर, पास मजाले हुन्छ, राम्रो मार्क्स नै आउँछ, तर त्यही हो अब गर्नु पर्यो। प्र्याक्टिसहरू तिम्रोमा पनि डिपेन्ड हुन्छ, कतिको प्र्याक्टिस गर्छौ गर्दैनौ होइन, त्यसमा हुन्छ है त। ल, यसबाट चाहिँ तिम्रो कस्तो हुन्छ, सर्ट क्वेसन आयो भने चाहिँ 2 मार्क्सको स्योर हो है, त्यो 2 मार्क्सको त आएकै हुन्छ, र लङ आयो भने चाहिँ 7 मार्क्सको हुन्छ। ओके, लङ भयो यसरी क्या, मार्किङहरू गरेर हामी पढाउँछौँ भयो, म काठमाडौँ गएर अपरेट गरिरहेको छु है। सो ओके, तपाईँको अर्को कुरा यसमा चाहिँ एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, हजुरले प्रोभिजन फर डाउटफुल डेप्ट अर ब्याड डेप्ट भन्छ, म सबैको मिनिङहरू तिमीहरूलाई अलिकति भनेपछि सजिलो हुन्छ। र त्यस पछाडि सेकेन्डमा चाहिँ तिमीहरूले चाहिँ जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ, भन्दाखेरि तिमीहरूले यो यो च्याप्टरबाट चाहिँ ओन्ली 2 मेथड पढ्नुपर्ने हुन्छ, एउटा प्रोभिजन फर डाउटफुल डेप्ट कसरी निकाल्ने र अर्को चाहिँ जर्नल इन्ट्रीहरू कसरी बनाउने भनेर हामीलाई थाहा हुनुपर्छ। यो 2 गर्नुभयो भने त्यही हो, लङमा आयो भने 7 मा, सर्टमा आयो भने 2 मार्क्समा आउँछ भनेर। अब आजको लागि चाहिँ फर्स्ट स्टेप चाहिँ तपाईँलाई प्रोभिजन फर डाउटफुल डेट अर ब्याड डेट अकाउन्ट कसरी खोल्ने त्यो चाहिँ तपाईँहरूलाई सिकाउँछु म। ल, म खास गरी बोर्डमा गराउनु भन्दा यसरी मलाई सजिलो लाग्छ क्या, विद्यार्थीहरूले बढी बुझ्छ नि त, विथ पे कपीमै गरे जस्तो लाग्छ क्या, अनि त्यही भएर यसरी चाहिँ म टाइप गरेर नि गर्छु। अब एउटा कुरा कस्तो, अब अकाउन्टिङ फर रिसिभेबलदेखि सुरु गर्छु, पहिला म फर्मेट चाहिँ बनाइदिन्छु है त। यो तपाईँको 3 डेबिट साइडमा र 3 क्रेडिट साइडमा हुनुपर्छ। हेर्दा चाहिँ ठुलो देख्छ है, बक्सहरू कति बनाउनु पर्छ, मेन चाहिँ यसमा अकाउन्ट्सको फर्मेट नै गाह्रो क्या, कुनमा कुन बनाउने कन्फ्युज हुन्छ है। जहिले पनि हेर, टपमा लेफ्ट साइड भनेको डेबिट साइड हुन्छ है, र राइट साइड भनेको क्रेडिट साइड हुन्छ। सो हामीले डेट गर्ने यसमा पार्टिकुलर्स र अमाउन्ट हुन्छ, फेरि हाम्रो डेट हुन्छ, पार्टिकुलर्स हुन्छ र अमाउन्ट हुन्छ। अब प्रोभिजन फर डाउटफुल डेट गर्नुको लागि मेन चाहिँ फर्मेट भनेको यो हो, र यो चाहिँ तिम्रो 2 मार्क्स हो, सर्ट क्वेसनमा चाहिँ सोध्छ है। अब हामीलाई अकाउन्टिङ फर रिसिभेबल, के रिसिभेबल भनेको तपाईँले लाइक कसैलाई अब केही उधारो सामानहरू बेच्नु भएको छ नि, मतलब सामान दिनुभएको थियो, पैसा लिन बाँकी छ, त्यो भनेको रिसिभेबल। यसमा जति पनि लिनुपर्ने पैसा हुन्छ नि त्यसको चाहिँ अकाउन्ट राख्ने अरे क्या। अब प्रोभिजन फर डाउटफुल भनेको, डाउटफुल भनेको तपाईँको डुब्न सक्ने वा डुबेको पैसा। जसरी मैले रामलाई हजुरको 1 लाखको सामान दिएको थिएँ, 80 हजार पैसा चाहिँ हामीलाई दियो, भन्दाखेरि 20 हजार चाहिँ लिनुपर्ने थियो, त्यो भनेको रिसिभेबल भयो, तर उसले दिनै मान्दैन क्या, मतलब त्यो पैसाले अब के बुझ्यो मैले, त्यो डुबिसक्यो, ब्याड डेप्स भनेर माने क्या, ब्याड डेप भनेको खराब के, त्यो लिनुपर्ने तर पाएन क्या हामीले। त्यो कन्सेप्टले चाहिँ हामीले अब त्यो नपाउने पैसा, जुन डुबेको पैसा छ नि, त्यसलाई चाहिँ रेकर्ड कसरी गर्ने, यो च्याप्टरमा चाहिँ तपाईँलाई सिकाउँछ। सो जर्नलमा चाहिँ जर्नल राख्नुपर्ने हुन्छ, र जुन अकाउन्ट छ नि यसमा चाहिँ कति लिनुपर्ने, के कस्तो ब्यालेन्स भयो, यो पैसा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। सो डाउटफुल डेप्ट र ब्याड डेप्ट भनेको डुबेको वा खराब जुन हुन्छ नि, लिनुपर्ने जुन बिग्रेको पैसाहरू, त्यस्तो पैसालाई चाहिँ हामी ब्याड डेप्ट, डुबेको पैसा वा डुब्न सक्ने हुन्छ नि त्यसलाई चाहिँ हामी बुझ्छौँ। ओके,
अब रिसिभेबल भनेको बुझ्नु पनि लिनु पनि है तपाईले अब लिनु पनि लाइक सेल गरेर पनि हुन्छ वा कसैलाई चाहिँ साप्टी दिएको पैसा पनि रिटर्न हुँदैन के त्यो पनि ब्याड डेब्टै हो के भन्दाखेरि तपाईले जे कुरा लिनु पर्ने छ त्यसलाई रिसिभेबल भन्छौ र त्यसलाई जहिले पनि हामीले ब्याड डेब्ट्स वा डाउटफुल डेब्टमा चाहिँ हामीले चाहिँ बनाउँछौ अकाउन्ट है त ल यति कुरा भयो डेट डेट भनेको तपाईको कुन मितिमा कुन डेटमा किनेको छ त्यसमा राख्ने अब पार्टिकुलर्समा चाहिँ तपाईको एडजस्टमेन्टहरु ट्रान्ज्याक्सनहरु के छ त्यो चाहिँ लेखिन्छ अमाउन्ट भनेको पैसाको भइहाल्यो र अब डेबिट र क्रेडिटको कुरा बुझ प्रायसो टिचरहरुले के भन्छ डेबिटमा आएर है र क्रेडिटमा तिमीहरुले पढ्दाखेरि यसरी पढा होला व्हाट कम्स इन व्हाट गोज आउट भनेर पढाएको छ भन्दाखेरि डेबिटमा त त्यो पनि पढाउँदैन ब्याचलर लेभलमा डाइरेक्टली पढाउँछ व्हाट कम्स इन है यो भनेको डेबिट हुन्छ अल एक्सपेन्सेस आर डेबिट अनि अल एसेट्स हुन्छ नि त्यो पनि डेबिट हुन्छ र क्रेडिट भनेको तिम्रो व्हाट गोज आउट यो चाहिँ तिम्रो जुन इन र आउट हुन्छ नि त्यो जर्नल इन्ट्रीमा मात्र हेर्नु पर्ने हुन्छ र हेर त अल इन्कम र अल लायबिलिटी जुन हुन्छ नि त्यो चाहिँ तपाईको क्रेडिट हुन्छ भनेर बुझ्ने जर्नल इन्ट्रीमा तीनटै रुल हुन्छ तर प्रायसो कम्स इन र आउट पनि हेर्छ र एक्सपेन्सेस एसेट्स भनेको डेबिट भयो र इन्कम र लायबिलिटीजहरु भनेको के भयो क्रेडिट भयो भन्दाखेरि तिमीले क्रेडिट भनेको के बुझ्नु गएको चाहिँ बुझिदैन के कुनै कुरा जर्नल बनाउँदा चाहिँ गएको हुन्छ होइन तर जसरी हाम्रो ब्याङ्कमा हामीले पैसा डिपोजिट गर्दाखेरि तिम्रो मोबाइलमा एउटा नोटिफिकेसन आउँछ कि यो अकाउन्ट इज यति 50,000 क्रेडिटेड बाई भनेर राम भनेर आउँछ त्यो क्रेडिटेड भनेको हाम्रो पैसा हाम्रो खातामा पैसा चाहिँ आइसकेको हो कि त्यो क्रेडिट भनेको हामीलाई इन्कम जनाउँछ र डेबिट भन्यो भने चाहिँ सम्झिनु त्यो चाहिँ हामीलाई लस जस्तो जनाउँछ कि जहिले पनि तपाईँले चेक गर्नुहोला डिपोजिट गर्ने बेलामा मोबाइलमा चाहिँ हामीलाई मेसेज आउँछ क्रेडिटेड भनेको इन्कम जस्तो हुन्छ डेबिटेड भनेको लस जस्तो हुन्छ सो यो रुल चाहिँ तिमीहरूलाई यसमा चाहिँदैन होइन तर पनि म यसो अलिकति तपाईँले भन्नुभयो बेस छैन अनि मैले जस्ट एक्सप्लेन मात्रै गरिदिएँ तिमीहरूलाई कि पछि सजिलो होस् भनेर ओके सर डेबिट र क्रेडिट तिमीहरूले बुझ्यौ यति हो तिनवटा योभन्दा धेरै चाहिँ डेबिट क्रेडिट हुँदै हुँदैन अब तपाईँलाई मैले प्रोभिजन फर डाउटफुल डेट अर ब्याड डेब्ट्स कसरी बनाउने भन्दाखेरि सबभन्दा सुरुमा ब्यालेन्स बिडी यहाँ राख्ने क्रेडिट साइडमा टु ब्याड डेब्ट्स भनेर यता राख्ने र टु फर्दर ब्याड डेब्ट्स भनेर पनि यहीँ राख्ने र लास्टमा टु ब्यालेन्स सिडी भनेर चाहिँ यहाँ राख्ने हजुरहरूले यति फर्मेट चाहिँ यो लेख्नै पर्छ आफैले किन भन्दाखेरि तपाईँको नि यतिभन्दा धेरै ट्रान्जेक्सन यसमा सोध्दै सोध्दैन कि जम्मा यो चारवटा सोध्छ जसरी तिमीलाई बिडी ब्याड डेब्ट्स फर्दर ब्याड डेब्ट्स र सिडी अनि लास्टमा चाहिँ हामी टोटल गरेर राखिदिन्छौँ वा जता पुग्दैन त्यतातिर पिएल भनेर यो टोटल गरेर भयो यति गर्नुभयो भने हजुरहरूले अमाउन्टहरू पुट गर्ने र तपाईँले यहाँबाट टु मार्क्स पाउनुहुन्छ है त ल सबैजनाले पहिला हजुर बाबु सुभाष भनौँ डेबिट साइड तिर लेख्दाखेरि टु लेख्ने अनि यतापट्टि बाई चाहिँ क्रेडिट साइडमा चाहिँ बाई बाई लेख्ने सबै अरू अरू ट्रान्जेक्सन आयो अरू अरूमा पनि त्यस्तै यो भन्दा धेरै आउँदैन यसमा चाहिँ यति हो जुन ब्याड डेब्ट्स फर्दर ब्यालेन्सहरू र बिडी छ नि सिडी र बिडी योभन्दा धेरै चाहिँ आउँदैन एउटा चाहिँ हामीले थप्नुपर्ने हुन्छ त्यो स्टेप चाहिँ म तिमीहरूलाई भन्छु है त यति फर्मेट चाहिँ सबैजना कपी गर किनभने तिमीहरूको अकाउन्ट्सको कोर्स पहिलाको र अहिले चेन्ज भएको छ है त्यही भएर ल ठिक छ अब सुरु गरेँ है त म क्वेसन ग्रुपमा पनि राखिदिन्छु है तपाईँहरूलाई ओके सर ल अब हामीले के गर्ने भन्दाखेरि यो 10 नम्बरको हेर न 10, 11 र 12 तिनवटा चाहिँ सेम छ है सो सबैजना ध्यान दियो है त तपाईँको फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड भनिरहेछ जसमा प्रोभिजन फर ब्याड डेब्ट्स भनेको 5,000
bad debts भनेको 2000, sundry debtors भनेको 50,000 र maintain provision for bad debts जुन percentage हुन्छ त्यो चाहिँ 5% दिएको छ है त र तल हेर न provision for bad debts account बनाऊ भनिराछ bad debts account बनाऊ भने पनि doubtful account बनाउनु भने पनि पिटे कुरा एउटै हो हामी चेन्ज नगर्ने एउटै फर्मेट हुन्छ है त सो अब यो जुन तपाईको सुरुमा कि त तपाईको ओपनिङ भन्छ है ल सुदर्शन भाइ लाउन दिएछ यो बुझेन भने यस्तै हो कि एकचोटी मैले पढाए भने बुझेन भने फेरि सेकेन्ड टाइम बुझ्नै गाह्रो हुन्छ के सुरुमा कन्सेप्ट चाहिँ राम्रो हुनुपर्छ के हाम्रो सो भन्दाखेरि पहिला सुन आए के आएन अघि ज्वाइनिङ त त्यहाँ थियो ल है त ल आयो सुदर्शन सो अब के गर्ने भन्दाखेरि हजुरको रिक्वायरमेन्ट हेर्नुहोस् त प्रोभिजन फर ब्याड डेट्स भनेको छ र है प्रोभिजन फर जुन फर्स्टमा भन्छ वा यसकै ठाउँमा चाहिँ हजुरलाई चाहिँ ओपनिङ ब्याड डेट्स भने पनि हेर्नुहोस् है ओपनिङ ब्याड डेट्स हेर यो प्रोभिजन फर ब्याड डेट्स भने पनि ओपनिङ ब्याड डेट्स भने पनि यसलाई चाहिँ हामी ब्यालेन्स सिडीमा राख्ने है के अरे सरी ब्यालेन्स बिडीमा राख्ने यो फर्स्टको जहिले पनि है कि त प्रोभिजन फर ब्याड डेट्सको ठाउँमा ओपनिङ ब्यालेन्स भन्छ वा ओपनिङ ब्याड डेट्स भन्छ त्यो भन्नु भनेको र प्रोभिजन फर ब्याड डेट्स जुन 5000 छ नि त्यो जुन सुरुमा भएकोलाई चाहिँ हामीले जहिले पनि बिडीमा राख्ने सेम फर्मेट त्यही फर्मेट बनाउन लाग्छ र ब्याड डेप्स हेर त ब्याड डेप्सको ठाउँमा ब्याड डेप्स नै राख्ने पहिला दुइटा चाहिँ म इन्ट्री गर्छु है त सो ब्याक टु म फेरि जुम बोर्ड जान्छु है जुम बोर्ड गएर ल हेर्नुहोस् त हजुरको ब्यालेन्स बिडी यहाँ छ हेर्नुहोस् है सबैजनाले 5000 चाहिँ हामी यहाँ राख्यौँ ल क्वेसन हेर त र ब्याड डेप्समा कति छ भनेको थिएँ तपाईँहरूलाई मैले 2000 छ भनेको थिएँ क्वेसन सबैजनाले हेरेँ क्वेसन म नि हेर्छु है त सो 2000 भनेको थिएँ मैले अब ब्याक टु फेरि क्वेसन जान्छ है त म ल भाइहरूलाई है सो अब बिडीमा चाहिँ हामीले 5000 जुन सुरुको हुन्छ त्यसलाई राख्ने ब्याड डेप्समा हामीले 2000 छ त्यो राख्ने र यो डेप्टर भनेको नि कहीँ कहीँ पनि युज हुँदैन तर हेर त लास्टमा मेक प्रोभिजन फर ब्याड डेप्स भन्छ नि यो 5% यो जहिले पनि डेप्टरबाट निकाल्नु पर्ने हुन्छ भने पनि नभने पनि क्वेसनले चाहिँ त्यही भनिरहेछ डेप्टरबाट निकाल भनेर नभने पनि तपाईँले के गर्ने भन्दाखेरि 50,000 को 5% भनेको तपाईँको सिडीमा राख्यो है त जुन लास्टको पर्सेन्टेजवाला भन्छ नि त्यसलाई चाहिँ हामी सिडीमा राख्ने सो के गर फर्दरमा छैन बाबु फर्दर ब्याड डेप्स केही पनि छैन सो राख्नु पर्दैन अब हजुरले के गर्नु पर्यो अब यो फर्दरलाई हटाइदिँदा पनि केही फरक पर्दैन वा तपाईँले नराख्दा नि हुन्छ किनभने छैन भने राख्नु पर्दैन अब सिडीमा के गर्ने भन्दाखेरि तपाईँको 5% थियो क्या 5% अफ 50,000 जुन थियो नि त्यहाँबाट निकालेर यो अनि मैले यो देखाइरहेको छु तिमीहरूले यो देखाउनु चाहिँ पर्दैन डाइरेक्टली निकालेर राखिदिँदा हुन्छ सो 50,000 को 5% भनेको क्यालकुलेट गर्नु आउँछ कि आउँदैन सो हेर त 50,000 इन्टु 5% भनेको 5/100 गरिदिनु डाइरेक्टली पर्सेन्टेज निकालिदिनु 50,000 इन्टु 5/100 भनेको 2500 आउँछ हेर त ठिक छ अब 2500 मैले राखेँ अब हजुरहरूले के गर्नु पर्यो डेबिट साइड र क्रेडिट साइडलाई टोटल गर्नु पर्यो कतातिर धेरै छ र त डेबिटमा धेरै छ कि क्रेडिटमा धेरै छ क्रेडिटमा धेरै छ हो किन भन्दाखेरि डेबिटमा हजुर डेबिटमा चाहिँ 4500 छ तर क्रेडिटमा चाहिँ 5000 छ अब जता पुग्दैन नि डेबिटमा पुगेन भने 2PL अकाउन्ट भयो हेर
क्रेडिट में पुगेन भने बाई पीएल अकाउंट भनेर जति पैसा पुग्दैन नि हजुरले ब्यालेन्स गर्नलाई त्यति पैसा चाहिँ थप। यही हो तपाईको प्रोभिजन फर ब्याड डेब्ट्स अर डाउटफुल डेब्ट अकाउंट। यति गर्यो भने 2 मार्क्स आउँछ। सबैमा फर्मेट यही राख्ने, हजुरहरुले क्वेशनबाट के गर्नु पर्यो निकालेर त्यहाँ अमाउन्ट राखिदिनु पर्यो र ब्यालेन्स गर्ने। यो पीएल जुन छ नि यसलाई हामीले ब्यालेन्सिङ फिगर भनेर पनि राख्न मिल्छ। सो तपाईले ब्यालेन्सिङ फिगर गर्नु पर्दैन, जस्ट पीएल अकाउन्ट भनेर थप दिने, हामीलाई यति प्रॉफिट एन्ड लॉस आयो भने सर। हजुर बाबु चोदन भन न बाबु सर, यो हामीलाई चाहिँ अहिले चाहिँ प्रोभिजन फर ब्याड डेट भनेर दिएछ है। हजुर, अनि यसको ठाउँमा ओपनिङ भनेर दियो भने पनि त्यही ब्याड डेटै हो। यस बाबु, ब्याड डेट भन्दा पीडी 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 पीडी। हजुर बाबु, ओपनिङ भने भने पनि यो चाहिँ बीडीमै राखिन्छ। जहिले पनि ब्रोड डाउन र क्यारी डाउन भन्छौ नि हामीले, सुरुको ओपनिङ भनेको सुरुको ब्यालेन्स भयो भने त्यसलाई चाहिँ बीडीमै राख्ने है त। कि त प्रोभिजन ओपनिङ ओपनिङ र प्रोभिजन भनेको चाहिँ एउटै हो भनेर एकदमै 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 ठीक छ। यति कुरो छ र यो मैले ब्यालेन्सिङ गरेको बुझ्यो कि बुझेन तिमीले? पीएल अकाउन्टको जुन 500 निकालेको बुझ्यौ नि? बुझ्यो। कुनै बेला चाहिँ बाबु तपाईको सीआर को अमाउन्ट चाहिँ डीआर को अमाउन्ट घटाएर हो, कहिले काहीँ चाहिँ यस्तो हुन्छ के डीआर मा धेरै भएर सीआर मा पनि पुग्दैन के थप्न भ जता पुग्दैन त्यतै थपेर ब्यालेन्स गर्नु पर्छ। जता पुग्दैन त्यतै थपेर चाहिँ हामीले के गर्ने? डीआर साइड तिर थप्न पर्यो भने 2 लेखेर थप्ने 2 प्रॉफिट एन्ड लॉस, सीआर साइड तिर थप्न गरे बाई प्रॉफिट बाई। एकदमै राइट। अब यो डेटमा सर हामीले केही पनि राखेनौँ जस्तो फिल भइरह होला। कुनै क्वेसनमा चाहिँ डेट वाइज दिएको छ भने डेट वाइज राखिदिने, छैन भने हामी डाइरेक्टले बनाएर लेखिदिने। यस, कुरो बुझ्यो कि बुझेनौ? बुझे सर। ल, यति हो तिम्रो, यति गऱ्यो भने 2 मार्क्स आएको हो।